परमेश्वरका दैनिक वचनहरू। यी सबै थोकहरूको अन्तको निकटताले परमेश्वरको कामको पूर्णताको साथै मानव जातिको विकासको अन्तको संकेत गर्छ। यसको अर्थ शैतानद्वारा भ्रष्ट पारिएको मानव तिनीहरूको विकासको अन्तिम चरणमा पुगेको हुनेछ। अनि आदम र हब्बाका सन्तानहरूले आफ्ना सन्तानहरूको वृद्धि गर्ने काम पूरा गरेका हुनेछन् भन्ने हो। यसको अर्थ यो पनि हो कि शैतानद्वारा भ्रष्ट पारिएको मानव जातिले निरन्तर विकास गर्न असम्भव हुनेछ। आदम र हब्बालाई प्रारम्भमा भ्रष्ट पारिएको थिएन, तर अदनको बगैँचाबाट निकालिएका आदम र हब्बा शैतानद्वारा भ्रष्ट पारिएका थिए। जब परमेश्वर र मानव एकसाथ विश्राममा प्रवेश गर्छन्, तब अदनको बगैँचाबाट निकालिएका आदम र हब्बा र तिनीहरूका सन्तानहरू आखिरमा अन्तमा आउनेछन्। भविष्यको मानव जाति अझै पनि आदम र हब्बाको सन्तानहरू नै हुनेछन्, तर तिनीहरू शैतानको अधिकार क्षेत्रमुनि बस्ने मानव हुने छैनन्। बरु उनीहरू मुक्त गरिएका र शुद्ध पारिएका मानिसहरू हुनेछन्। यो न्याय गरिएको र सजाय दिइएको र पवित्र भएको मानव जाति हुनेछ। यी मानिसहरू मौलिक रूपमा जस्ता थिए त्यस्ता मानव हुने छैनन्। यसलाई लगभग यसो भन्न सकिन्छ कि उनीहरू सुरुमा भएका आदम र हब्बा जस्ता थिए त्योभन्दा समग्र रूपमा भिन्न किसिमका मानव जाति हुनेछन्। यी मानिसहरू शैतानद्वारा भ्रष्ट पारिएकाहरू सबैको माझबाट नै छानिएकाहरू हुनेछन् र उनीहरू परमेश्वरको न्याय र सजायको अवधिमा चरम रूपमा रिट खडा रहनेहरू मध्येका हुनेछन्। तिनीहरू भ्रष्ट मानव जाति माझमा बाँकी रहेका मानवको अन्तिम समूह हुनेछन्। यी मानिसहरू मात्र परमेश्वरसँगै अन्तिम विश्राममा प्रवेश गर्न सक्नेछन्। आखिरी दिनहरूको अवधिमा परमेश्वरको न्याय र सजायको कामको अवधिमा अर्थात् शुद्धिकरणको अन्तिम कार्यको अवधिमा दृढ रूपमा खडा रहन सक्नेहरू नै परमेश्वरसँगै अन्तिम विश्रामभित्र प्रवेश गर्नेहरू हुनेछन्। त्यस्तै विश्राममा प्रवेश गर्नेहरू सबै शैतानको प्रभावलाई तोडेर मुक्त भएका र परमेश्वरको शुद्धिकरणको अन्तिम कार्य भएर गुज्रिएपछि परमेश्वरद्वारा हासिल गरिएकाहरू हुनेछन्। अन्तमा परमेश्वरद्वारा हासिल गरिने यी मानव अन्तिम विश्राममा प्रवेश गर्नेछन्। परमेश्वरको सजाय र न्यायको कामको सारगत उद्देश्य मानव जातिलाई तिनीहरूको अन्तिम विश्रामको निम्ति शुद्धिकरण गर्नु हो। यस्तो शुद्धिकरण बिना कुनै पनि मानव जाति किसिम बमोजिमका फरक वर्गहरूमा वर्गीकरण गर्न वा विश्राममा प्रवेश गर्न सक्दैन। यो काम विश्राममा प्रवेश गर्ने मानव जातिको एकमात्र मार्ग हो। परमेश्वरको शुद्धिकरणको कार्यले मात्र मानवलाई उनीहरूको अधर्मबाट शुद्ध पार्नेछ र उहाँको सजाय र न्यायको कार्यले मात्र मानव जातिका ती अनाज्ञाकारी तत्त्वहरूलाई ज्योतिमा ल्याउनेछ। त्यसैद्वारा मुक्त गर्न सकिनेलाई मुक्त गर्न नसकिनेबाट र टिक्नेहरूलाई नटिक्नेहरूबाट अलग गरिनेछ। जब यो काम समाप्त हुन्छ, तब ती टिक्न दिइएकाहरू सबैलाई शुद्ध पारिनेछ र तिनीहरू मानव जातिको अझ उच्च अवस्थामा प्रवेश गर्नेछन्, जसमा तिनीहरूले पृथ्वीमा अझ आश्चर्यजनक दोस्रो मानव जीवनको आनन्द लिनेछन्। अर्को शब्दमा तिनीहरूले मानव विश्रामको दिन सुरुवात गर्नेछन् र परमेश्वरसँगै रहनेछन्। त्यसपछि ती टिक्न नदिएकाहरूलाई सजाय दिइनेछ र न्याय गरिनेछ। तिनीहरूको साँचो रूप रङ्ग पूर्ण रूपमा प्रकट गरिनेछ। त्यसपछि तिनीहरू सबैलाई नष्ट पारिनेछ र शैतानलाई झैँ तिनीहरूलाई पनि पृथ्वीमा बाँच्न दिइने छैन।
भविष्यको मानव जातिमा यस्ता कुनै किसिमका मानिसहरू पर्ने छैनन्। यस्ता मानिसहरू चरम विश्रामको मुलुकमा प्रवेश गर्न योग्यका हुँदैनन्। न त तिनीहरू परमेश्वर र मानव जाति संलग्न हुने विश्रामको दिनमा नै सहभागी हुन योग्यका हुन्छन्, किनभने उनीहरू दण्डका निशानाहरू हुन् र दुष्ट र अधर्मी मानिसहरू हुन्। तिनीहरूलाई एकपटक छुटकारा गरिएको थियो र तिनीहरूलाई सजाय दिइएको र न्याय गरिएको पनि छ। तिनीहरूले कुनै बेला परमेश्वरको सेवा पनि गरेका थिए, तैपनि जब अन्तिम दिन आउँछ तिनीहरूका दुष्टताको कारण साथै मुक्त गरिनलाई तिनीहरूको अनाज्ञाकारिता र असक्षमताको परिणाम स्वरूप तिनीहरूलाई अझ पनि हटाइनेछ र नष्ट पारिनेछ। तिनीहरू भविष्यको संसारमा फेरि कहिल्यै पनि अस्तित्वमा आउने छैनन् र तिनीहरू यस उपरान्त भविष्यको मानव जाति माझ जिउने छैनन्। मानव जाति माझमा रहेका पवित्र भएकाहरू विश्राममा प्रवेश गरेपछि दुष्कर्म गर्नेहरू र मुक्त नगरिएकाहरू मृतहरूका आत्माहरू हुन् वा अझै देहमा जीवितै रहेका मानिसहरूका आत्मा हुन्। तिनीहरू सबैलाई नष्ट पारिनेछन्। जहाँसम्म यी दुष्कर्म गर्ने आत्माहरू र मानव वा धर्मी मानिसहरूका आत्माहरू र धार्मिकता अभ्यास गर्नेहरूको सवाल छ, उनीहरू जुनै युगका भए तापनि दुष्ट काम गर्नेहरू सबैलाई अन्त्यमा नष्ट पारिनेछ र सबै धर्मीहरू बाँच्नेछन्। कुनै व्यक्ति वा आत्माले मुक्ति पाउने कुरालाई समग्र रूपमा अन्तिम युगको कामको आधारमा निर्णय गरिँदैन। बरु तिनीहरू परमेश्वरप्रति अनाज्ञाकारी भएका थिए वा थिएनन्, तिनीहरूले उहाँको प्रतिरोध गरेका थिए वा थिएनन् भन्ने कुराद्वारा निर्धारण गरिन्छ। अघिल्लो युगमा दुष्ट काम गर्ने र मुक्ति पाउन नसक्ने मानिसहरू नै निसन्देह रूपमा दण्डको निशानामा पर्नेछन्। साथै हालको युगमा दुष्ट काम गर्नेहरू र मुक्त हुन नसक्नेहरू पनि निश्चय नै दण्डको निशानामा पर्नेछन्। मानवलाई तिनीहरू जिएका युगको आधारमा होइन, असल र खराबको आधारमा वर्गीकरण गरिनेछ। यसरी वर्गीकरण गरिसकेपछि तिनीहरूलाई तुरुन्तै दण्ड दिइँदैन वा इनाम दिइँदैन, बरु परमेश्वरले आखिरी दिनहरूमा उहाँको विजयको कार्यलाई अघि बढाइसक्नु भएपछि मात्र दुष्टलाई दण्ड दिने र असललाई इनाम दिने काम अघि बढाउनुहुनेछ। वास्तवमा उहाँले मानव जातिको माझमा काम गर्न सुरु गर्नुभएदेखि नै तिनीहरूलाई असल र खराब गरी छुट्याउँदै आउनुभएको छ। यति मात्र हो कि उहाँको काम समाप्त भएपछि मात्र उहाँले धर्मीलाई इनाम र दुष्टलाई दण्ड दिनुहुनेछ। उहाँको काम पूरा भएपछि उहाँले तिनीहरूलाई वर्ग वर्गमा छुट्याउनुहुनेछ र तुरुन्तै दुष्टलाई दण्ड र असललाई इनाम दिनतिर लाग्नुहुनेछ भन्ने होइन। बरु उहाँको काम पूर्ण रूपमा समाप्त भएपछि मात्रै यो काम पूरा हुनेछ। दुष्टलाई दण्ड दिने र असललाई इनाम दिने परमेश्वरको कामको समग्र उद्देश्य भनेको नै सबै मानवलाई पूर्ण रूपमा शुद्ध पार्नु हो, ताकि उहाँले अनन्त विश्राममा विशुद्ध रूपमा पवित्र मानव जातिलाई ल्याउन सक्नुभएको होस्। यस चरणको उहाँको काम सबैभन्दा महत्त्वपूर्ण छ। यो नै उहाँको समग्र व्यवस्थापन कार्यको अन्तिम चरण हो। यदि परमेश्वरले दुष्टलाई नष्ट पार्नु भएन तर रहन दिनुभयो भने सबै मानव विश्राममा प्रवेश गर्न अझै असमर्थ हुने थियो र सारा मानव जातिलाई अझ उत्तम राज्यमा ल्याउन परमेश्वर असक्षम हुनुहुने थियो। यस्तो काम पूर्ण हुँदैन थियो। जब उहाँको काम सिद्धिन्छ तब सारा मानव जाति पूर्ण रूपमा पवित्र हुनेछ। यसरी मात्र परमेश्वर शान्तिपूर्वक विश्राममा बस्न सक्नुहुनेछ।